Okay, your numerical 3.10. Find the expression for current and voltage of inductor for t greater than 0 in the following circuit. यो सर्किट को लागि तो यो t greater than 0 को लागि तो भनेको जुन सोर्समा पनि जुन सर्किटमा पनि हामी तीनवटा स्टेप फलो गर्ने हो. फर्स्ट स्टेप के हो? Obtain differential equation. So how to obtain differential equation? By applying KVL or KCL. तो यहाँ KVL अप्लाई गर्यो है. तो KVL अप्लाई गरेपछि हाम्रो यहाँ चाहिँ इक्वेसन त कति हुन्छ? VR plus BL is equal to source voltage है. तो VR plus BL is equal to source voltage, that is 10 exponential minus 2t छ सोर्स है. तो हामी अब यो दुईटा भेरिएबललाई करेन्टको टर्ममा लेख्यो VL र VR लाई. तो VL के हुनेको L divided dt and VR कति I into R यो हो. अब L र R को भ्यालु यहाँ दिएको छ. L र R को भ्यालु यहाँ दिएको छ. तो यो भ्यालु पहिला सब्स्टिट्युट गरिदियो है. अब त्यसपछि हाईएस्ट डेरिभेटिभको कोएफिसिएन्टलाई 1 बनाउनु पर्यो है. यो 2 लाई 1 बनाउनलाई बोथ साइड 2 ले डिवाइड गरेपछि यो इक्वेसन आयो, इक्वेसन 1. तो यति हामी स्टेप यो के गर्यो हो त यहाँसम्म obtain differential equation है. obtain differential equation है. अब के गर्नु पर्यो? सल्भ गर्नु पर्यो. त सल्भ गर्नलाई के गर्नु पर्यो? अर्डर हेर्नु पर्यो. त कुन अर्डरको छ त? फर्स्ट अर्डरको है. त यो फर्स्ट अर्डरको छ भनेदेखि अनि राइट ह्यान्ड साइडमा के छ? कन्स्टेन्ट छैन. के छ? फंक्सन अफ टाइम छ है. त कन्स्टेन्ट नभएकोले हामी यसलाई कम्पेयर गरेर सल्भ गर्न सक्दैनौँ. भनेको यो इक्वेसनलाई जनरल फर्स्ट अर्डर डिफरेन्शियल इक्वेसनसँग कम्पेयर गरेर सल्भ गर्न मिल्दैन. कुन बेला मिल्छ त? यो फर्स्ट अर्डरको हुनु पर्यो, राइट ह्यान्ड साइडमा कन्स्टेन्ट हुनु पर्यो या 0 हुनु पर्यो है. त छ भनेदेखि मात्र हामी कम्पेयर गर्नु भनेको di/dt प्लस pi इक्वल टु q सँग कम्पेयर गरेर सल्भ गर्ने. त्योसँग मिल्दैन यो फंक्सनहरु. त के गर्नु पर्यो? यसलाई नन होमोजेनियस जस्तै ट्रिट गरेर यसको कम्प्लिट सोलुसन बनेको के हुन्छ? कम्प्लिमेन्ट्री फंक्सन प्लस पार्टिकुलर इंटीग्रल दुईटै हुन्छ है. त कम्प्लिमेन्ट्री फंक्सन अलगै निकाल्ने र पार्टिकुलर इंटीग्रल अलगै निकाल्ने अनि दुईटालाई सम गरेपछि कम्प्लिट सोलुसन. त कसको? हामी यो डिफरेन्शियल इक्वेसनमा डिपेन्डेन्ट भेरिएबल I. तो यसलाई सल्भ गर्नु भनेको के हो? यसको डिपेन्डेन्ट भेरिएबलको भ्यालु निकाल्नु हो या एक्सप्रेसन निकाल्नु हो. त भन्छ I को एक्सप्रेसन मिन्स I इक्वल टु कम्प्लिमेन्ट्री फंक्सन प्लस पार्टिकुलर इंटीग्रल है. त हामी अब कम्प्लिमेन्ट्री फंक्सन निकाल. त कम्प्लिमेन्ट्री फंक्सनलाई IN भनौं, पार्टिकुलर इंटीग्रललाई IF. to find the complementary function, that is IN. त complementary function निकाल्न के गर्नु पर्छ? यो डिफरेन्शियल इक्वेसन को auxiliary equation लेख्नु पर्छ. So the auxiliary equation of equation 1 is given by. त यहाँ कति d/dt लाई हामी केले रिप्लेस गर्छौं? s है. त d/dt is equal to s. त s plus 2 is equal to 0. यो राइट ह्यान्ड साइडमा जे भए पनि हामी auxiliary equation लेख्दाखेरि 0 राख्छौं है. त s plus 2 is equal to 0 भयो. त यहाँ s अब यसलाई सल्भ गर्दाखेरि s को रुट आयो. रुट कति आयो? -3 -2. त अब सोलुसन लेख्नु पर्यो. त सोलुसन यहाँ गल्ती धेरैले के गर्छन्? I इक्वल टु k एक्सपोनेन्शियल -2t. यो -2t लेखिदिन्छन् है. त यो माने I हैन, यो I को एउटा पार्ट IN मात्र निकालिरहेको छौं है. त यहाँ IN लेख्नु पर्छ है. यो कम्प्लिमेन्ट्री भन्दा धेरैले गल्ती के गर्ने? I इक्वल टु लेख्न पुग्छन् है. ओके. त यहाँ चाहिँ हामी IN इक्वल टु कति हुने हो? k एक्सपोनेन्शियल अफ रुट अफ ऑक्सिलरी इक्वेसन इन्टु t. तब अब यो k को भ्यालु निकाल्नु पर्यो है. त k को भ्यालु निकाल्ने मेथड के हो त? पुट t इक्वल टु 0 प्लस है. तर यो इक्वेसनमा t इक्वल टु 0 प्लस राख्न मिल्दैन. अब भन त कसैले किन राख्न मिल्दैन यो इक्वेसनमा? एकजनाले यो फाइनल सोलुसन हैन. फाइनल भनेको कम्प्लिट सोलुसन हैन है. ओके न. त यो कम्प्लिमेन्ट्री फंक्सन मात्र हो. त यहाँ चाहिँ राख्न मिल्दैन है. न त यही धेरैले के राख्छन्? t इक्वल टु 0 प्लस राख्न पुग्छन् है. त यो राख्न मिल्दैन. त यहाँ राख्न मिलेन. अब यो मिलेन, यसलाई आइडेन्टिटी छोड्नु पर्यो. अब कम्प्लिमेन्ट्री फंक्सन निकालिसक्यो. अब के निकाल्नु पर्यो? पार्टिकुलर इंटीग्रल. सो टु फाइन्ड द IF अब ट्रायल. अब IF यो सोर्स के छ?
एक्सपोनेन्शियल छ त एक्सपोनेन्शियल छ भनेदेखि त्यो डिनोमिनेटरमा जीरो केस हुन सक्छ या डिनोमिनेटरमा जीरो नभएको केस हुन सक्छ है त जीरो भएको बेलामा के गर्छौँ एक्सले म्याथमेटिक्समा एक्सले मल्टिप्लाई गर्छौँ या टीले मल्टिप्लाई गर्छौँ जीरो छैन डिनोमिनेटर जीरो हुँदैन भनेदेखि हामी टी राख्दैनौँ है अब भन त यहाँ आइएफ अब सपोज गर्नुपर्छ एउटा ट्रायल सोल्युसन पार्टिकुलर कति लेट आइएफ अब कति सपोज गर्ने भन त आइएफ इक्वल टु यहाँ के हेर्नुपर्छ यहाँ सोर्स हेर्नुपर्छ पार्टिकुलर इन्टिग्रल ट्रायल सोल्युसन त सोर्समा के छ एक्सपोनेन्शियल कति -2t छ त एक्सपोनेन्शियल -2t आइएफमा आउँछ नै है वा यहाँ डिफरेन्शियल इक्वेसन हेर्नुपर्छ यो डिफरेन्शियल इक्वेसनको पार्टिकुलर इन्टिग्रल निकाल्दैछौँ त राइट एन्सरमा के छ एक्सपोनेन्शियल -2t छ त आइएफमा एक्सपोनेन्शियल -2t आउँछ नै है अब राइट एन्सरमा के छ 5 छ या सोर्समा यो के छ 10 छ एउटा कन्स्टेन्ट त त्यो कन्स्टेन्ट नभएर यहाँ एउटा अर्कै कन्स्टेन्ट यो अनडिटरमाइन्ड कोएफिसिएन्ट ए राख्नै पर्छ अब यति राख्नु पर्छ अब यहाँ टी राख्ने कि नराख्ने भन्ने कुरा हुन्छ है त भन त यहाँ टी राख्नुपर्छ कि टी डिनोमिनेटर यदि यति राखेर डिनोमिनेटर 0 हुन्छ भनेदेखि यहाँ टी राख्नुपर्छ यदि यति आइएफ यति राखेर डिनोमिनेटर 0 हुँदैन भनेदेखि यहाँ टी राख्नु पर्दैन है त भन त यो केसमा टी यहाँ राख्नुपर्छ कि पर्दैन ओके यस एकजनाले भन्नु पर्यो यस टी राख्नुपर्छ कि पर्दैन हेलो थ्योरीमा हामी पढेका थियौँ है थ्योरी तिमी सम्झा छौ भनेदेखि थ्योरीमा अल्फा इक्वल टु r/l भयो भनेदेखि यहाँ चाहिँ टी राख्नुपर्छ है त हेरौँ त चेक त गरौँ त अल्फाको भ्यालु कति छ -2 छ सरी 2 छ है त अल्फाको भ्यालु कति छ 2 छ है अनि r को भ्यालु कति छ 4 छ है त 4 है बाई कति l को भ्यालु कति छ 2 छ है 12/2 त यो 2 इक्वल टु कति भयो 2 भयो है त यति मात्र राख्यो भनेदेखि तिमी अब a को भ्यालु निकाल्न जाँदाखेरि के आउँछ तिम्रो a को भ्यालु कति आउँछ समथिङ डिभाइडेड बाइ 0 हुन जान्छ त यो भने यति मात्र राखेर पुग्दैन यहाँ चाहिँ के यो चाहिँ अल्फा इक्वल टु r/l भयो भनेदेखि यहाँ टी राख्नुपर्छ है गिभन क्वेसनमा बुझिरहेको छैन हेलो यस सर त यो चाहिँ एउटा यो थ्योरी सम्झिनु पर्यो अल्फा इक्वल टु r/l भयो भनेदेखि यति मात्र राखेर पुग्दैन टी राख्नुपर्छ अर्को तरिका के छ यो हामीले यो सम्झिनै पर्दैन यो थ्योरी है त के सम्झिनु पर्छ यहाँ हेरौँ त यो चाहिँ अक्सिलरी इक्वेसनको रुट कति छ -2 छ है अनि जिम्रो सोर्समा पनि एक्सपोनेन्शियलको पावर कति छ -2 छ है त भनेको दुईटै यो अक्सिलरी इक्वेसनको रुट र सोर्समा एक्सपोनेन्शियलको पावर सेम छ भनेदेखि हामी यो के हो डिनोमिनेटर 0 भएको केस हो है त यो भने यो थ्योरी नसम्झेर यहाँबाट हामी सम्झिन सजिलो हुन्छ के सम्झिनु पर्यो अक्सिलरी इक्वेसनको रुट र सोर्समा एक्सपोनेन्शियल पावरको भ्यालु सेम भयो भनेदेखि यहाँ चाहिँ टी राख्नुपर्छ यो डिनोमिनेटर 0 भएको केस हो त यहाँ चाहिँ यो राख्नुपर्ने हुन्छ क्लियर छ होइन त यहाँ चाहिँ यहाँ थ्योरीको कुरा पनि यहाँ गरेको छ अल्फा इक्वल टु r/l भएकोले मात्र यहाँ टी राख्नु पर्यो यहाँ चाहिँ ओके अब यो चाहिँ पार्टिकुलर इन्टिग्रल यो सपोज गरेपछि यो पार्टिकुलर इन्टिग्रलबाट यो a को भ्यालु निकाल्नु पर्यो है त यो पार्टिकुलर इन्टिग्रल हो भनेदेखि यो भ्यालुले के गर्छ डिफरेन्शियल इक्वेसनलाई सेटिस्फाई गर्छ है तपाईको डिपेन्डेन्ट भेरिएबल डिफरेन्शियल इक्वेसनको डिपेन्डेन्ट भेरिएबललाई के गर्ने यो पार्टिकुलर इन्टिग्रलको भ्यालुले रिप्लेस गर्ने त हाम्रो डिफरेन्शियल इक्वेसन कुन इक्वेसनमा छ यो इक्वेसन 1 मा छ त यो आई र यो आई लाई के यो पार्टिकुलर इन्टिग्रल जुन यो सपोज गरिराछौ सपोज गरेछौ यो यतिले यो आई लाई यति भ्यालुले रिप्लेस गर्ने यो आई लाई पनि यो भ्यालुले रिप्लेस गर्ने है यो टी भने यो टी इन्क्लुड गरेर यति भ्यालुले रिप्लेस गर्ने है अनि चाहिँ हामी a को भ्यालु आउँछ त त्यही गरेको छ है
सो फ्रम इक्वेसन 1 and 4 है त यो dy अपन dt थियो त I को भ्यालु यति राख्यो त यो भयो +2 अनि इन्टु I को भ्यालु यो पार्टिकुलर इन्टिग्रल ओके अब यसको a भनेको कन्स्टेन्ट हो बाहिर आयो अनि t इन्टु एक्सपोनेन्शियल माइनस 2t लाई u इन्टु v को फर्मुलाबाट डेरिभेटिभ गरिदियो यति आयो है अनि यो चाहिँ as it is आयो है ओके त इक्वल टु दिस अब यो चाहिँ यो लेफ्ट ह्यान्ड साइडमा तीनटा टर्म छ एउटा यो भयो अर्को यो सबैमा के छ एक्सपोनेन्शियल माइनस 2t छ है त कमन लिएर राइटको एक्सपोनेन्शियल माइनस 2t लाई क्यान्सल गर्यो अनि त्यसपछि कति हुन्छ त यो सल्भ यो a अनि कति हुन्छ त 1 माइनस t एक्सपोनेन्शियल माइनस 2t अनि प्लस कति 2t इक्वल टु कति 5 हुन्छ है एक्सपोनेन्शियल काउन्ट त यो चाहिँ अगेन यो सरी यो एक्सपोनेन्शियल हुँदैन एक्सपोनेन्शियल पनि कमन लिएर यहाँ चाहिँ यो 2t है त यहाँ एक्सपोनेन्शियल यहाँ पनि यो कमन लिएर तीनटालाई यो राइटको क्यान्सल गरेपछि अनि a कमन लिएर यो चाहिँ यति आउने भयो है त यो 2t र 2t के हुन्छ क्यान्सल त a इक्वल टु व्हाट 5 त a इक्वल टु 5 आउने भयो है ओके त a को भ्यालु आइसकेपछि कहाँ राखिदियो यहाँ राखिदियो है त यो चाहिँ IF आयो है त IF आयो अनि IF यहाँ निकाल्यो IN अलरेडी निकालिसकेका छ IF र IN लाई सम गरिदियो यो के दियो कम्प्लिट यो IN भयो यो IF भयो है त सम गरेपछि यो कम्प्लिट सोलुसन भयो अब कम्प्लिट सोलुसन आएपछि अब यहाँ चाहिँ सोलुसन त आयो बट कन्टेनिङ के त के को भ्यालु निकाल्ने मेथड के हो पुट t इक्वल टु 0 प्लस त 0 प्लस राख्नुभन्दा पहिला के सोच्नु पर्यो यो कम्प्लिट सोलुसन हो कि हैन त यो हो त्यही भएर यहाँ चाहिँ t लाई 0 प्लस ले रिप्लेस गर्न मिल्छ त यहाँ t लाई 0 प्लस गर्दा यो I अफ t छ त I 0 प्लस अनि के अनि यो t लाई 0 प्लस ले गर्यो भने कि एक्सपोनेन्शियल अफ 0 भनेको 1 तर यो t लाई 0 प्लस ले गरेपछि यो क्वान्टिटी के हुन्छ 0 हुन जान्छ त I 0 प्लस इक्वल टु k त k को भ्यालु निकाल्नलाई के गर्नु पर्यो I 0 प्लस को भ्यालु निकाल्नु पर्यो त I के हो भेरिएबल हो कुन टाइममा निकाल्नु छ 0 प्लस मा त भेरिएबल को भ्यालु 0 प्लस मा निकाल्ने मेथड के हो आइदर कन्टिन्यू भनेको यो के गर्नु पर्यो यसलाई छुट्याउनु पर्यो कन्टिन्युटी ग्रुप भेरिएबल हो कि हैन त यो हो कि हैन हो बिकज I इज IL त यो कन्टिन्युटी ग्रुप भेरिएबल हो त त्यसको भ्यालु 0 प्लस मा निकाल्ने मेथड के हो त 0 प्लस मा निकालेर हामी यसको भ्यालु करस्पोन्डिङ भ्यालु 0 माइनस मा निकाल्छौं त यो I0 माइनस को भ्यालु निकाल्ने त I0 माइनस को भ्यालु निकाल्ने मेथड के हो आइदर बाइ अब्जर्भेसन एट 0 माइनस और ड्र इक्विभ्यालेन्ट सर्किट एट 0 माइनस त अब्जर्भेसनबाट नै दिन्छ हैन हामी रिजन किन त्यो एक्सप्लेन गरिराख्नु पर्दैन कि बाइ अब्जर्भेसन t इक्वल टु 0 I0 माइनस कति 0 सो फ्रम कन्टिन्युटी I0 प्लस इक्वल टु I0 माइनस इक्वल टु 0 सो यो I0 प्लस को भ्यालु आइसक्यो यहाँ राखिदियो यहाँ चाहिँ है त कति छ त 0 छ त यो सरी यहाँ राख्यो त I0 प्लस को भ्यालु त k को भ्यालु कति आयो 0 त k को भ्यालु 0 आएपछि यो चाहिँ कम्प्लिट सोलुसनमा राखिदियो त I इक्वल टु कति दिस मच भयो है अब I आइसकेपछि BL चाहिँ LDI पनि dt I को भ्यालु यो राख्यो है अनि u इन्टु v बाट डेरिभेटिभ गरिदियो यो आयो है त्यसै अब अर्को क्वेशन यसैको RL कै छ यो छ सेम छ यो छ 3.11 है त यहाँ पनि इन्डक्टरको भोल्टेज एन्ड करेन्ट निकाल्नु छ है त यहाँ चाहिँ हामी अगेन केबी t ग्रेटर देन 0 मा निकाल्नु छ त फर्स्ट KVL एप्लाई गर्यो फर t ग्रेटर देन 0 त VL प्लस VR इक्वल टु सोर्स यो भयो त यो L DI अपन dt प्लस I इन्टु R इक्वल टु दिस अब L र R को भ्यालु राख्यो यो भयो अनि कोएफिसिएन्टलाई 1 बनायो हाईएस्ट डेरिभेटिभको कोएफिसिएन्टलाई 1 बनायो यति आयो है त यो इक्वेसन हामीले अब सल्भ गर्नु पर्यो डिफरेन्शियल इक्वेसनलाई त सल्भ गर्नलाई के गर्नु पर्यो अर्डर फर्स्ट अर्डर त राइटमा कन्स्टेन्ट छैन त के कन्स्टेन्ट छैन भने कम्पेयर गरेर निकाल्न मिल्दैन त के गर्नु पर्यो I इक्वल टु CF प्लस PI त CF र PI अलग अलग निकाल्नु पर्यो CF लाई हामी IN ले डिनोट गर्यो PI लाई IF ले त कम्प्लिमेन्ट्री फंक्सन निकाल्नलाई के गर्नु पर्यो अक्सिलरी इक्वेसन लेख्नु पर्यो त अक्सिलरी इक्वेसन कति हुने s + 3 = 0 त s + 3 = त यसको भ्यालु कति आयो -3
त्यसपछि therefore the complementary function in equal to k times exponential of root है minus 3. अब यो in अब यहाँ चाहिँ k को भ्यालु निकाल्न मिल्दैन because it is not a complete solution or t equal to 0 plus राख्न मिल्दैन because this is not a complete solution. त हामी if निकाल्नु पर्यो है. त if त ट्रायल सोलुसन लिनु पर्छ है. त यहाँ ट्रायल सोलुसन के गर्नु पर्यो if equal to है. अब सोर्स हेर्नु पर्यो. त सोर्समा के छ एक्सपोनेन्शियल -2t छ. वा यो डिफरेन्शियल इक्वेसनलाई सल्भ गर्दै छौ यसको राइट ह्यान्ड साइड हेर्नु पर्यो. त एक्सपोनेन्शियल कति छ -2t छ. त यहाँ चाहिँ if मा एक्सपोनेन्शियल -2t त हुन्छ नि है. त यहाँ चाहिँ सोर्समा कति छ 10 छ. वा यो डिफरेन्शियल इक्वेसनमा के छ 5 छ. त के हुन्छ त्यो नभएर के एउटा कन्स्टेन्ट है. अब यहाँ टी राख्ने कि नराख्ने भन्ने कुरा हुन्छ है. त एउटा त तिम्रो थ्योरी सम्झनु पर्यो. अल्फा नट इक्वल टु r बाई l भयो भनेदेखि हामी यो चाहिँ नट इक्वल टु 0 को केस हो. त यहाँ टी राख्नु पर्दैन है. अब वा अर्को तरिका के छ अघि भनेको के हेर्नु पर्यो हेरौ. यहाँ अक्जिलरी इक्वेसनको रुट कति छ -3 छ है. अनि तिम्रो चाहिँ सोर्समा एक्सपोनेन्शियलको पावर कति छ -2 छ. त यो नट इक्वल को केस हो है. भनेको डिनोमिनेटर नट इक्वल टु 0. त यहाँ टी राख्नु पर्दैन. क्लियर छ. हेलो बुझिरहेको छैन. Yes, sir. ओके. त अब यो के गर्नु पर्यो यो a को भ्यालु निकाल्नु पर्यो. त के गर्ने यो पार्टिकुलर इन्टिग्रल हो भनेदेखि यसले के गर्छ डिफरेन्शियल इक्वेसनलाई सेटिस्फाई गर्छ है. त यो भ्यालुलाई के गर्ने यो डिफरेन्शियल इक्वेसनको डिपेन्डेन्ट भेरिएबल आई लाई यति भ्यालुले रिप्लेस गरिदियो. त यो इक्वेसन आयो. फेरि यसको डेरिभेटिभ लियो यति आयो. अनि सल्भ गर्दाखेरि a को भ्यालु 5 आयो है. त a को भ्यालु आइसकेपछि यहाँ राखिदियो है. त if को भ्यालु आयो. त if यहाँ निकालिसक्यो अनि in यहाँ निकालेको छ. त if लाई सम गरिदियो कम्प्लिट सोलुसन दियो. अब यहाँ चाहिँ के सोलुसन त आयो बट कन्टेनिङ के. त के को भ्यालु निकाल्ने मेथड के हो पुट t इक्वल टु 0 प्लस. त यहाँ राख्न मिल्छ कि मिल्दैन t इक्वल टु 0 प्लस मिल्छ बिकज इट इज अ कम्प्लिट सोलुसन है. त यहाँ पुट t इक्वल टु 0 प्लस इन इक्वेसन 6. त i 0 प्लस इक्वल टु के यो यहाँ चाहिँ t लाई 0 प्लस ले. त के अनि यो 0 प्लस गरौ 1 भयो. यो पनि 0 प्लस हो 1 भयो. त k प्लस 5 भयो है. त k प्लस 5. त अब k इक्वल टु दिस. अब i 0 प्लस को भ्यालु निकाल्नु पर्यो. त भेरिएबल को भ्यालु 0 प्लस निकाल्ने मेथड के हो यो ग्रुप छुट्याउने कुन ग्रुपमा पर्छ. त कुन ग्रुपमा पर्छ कन्टिन्युटी बिकज i इज IL है. यो i भनेको के हो इन्डक्टरको करेन्ट हो IL हो. त यो कन्टिन्युटी ग्रुपमा परेको भएकोले त i 0 प्लस ननिकाल्न के निकाल्नु पर्यो i 0 माइनस. त i 0 माइनस निकाल्ने मेथड के हो कि त अब्जर्भेसन एट 0 माइनस कि त ड्र इक्विभलेन्ट सर्किट एट 0 माइनस. त अब्जर्भेसनबाट नै दिन्छ i 0 माइनस कति 0. सो कन्टिन्युटीबाट i 0 प्लस को भ्यालु कति आयो 0. त यो भ्यालु यहाँ राखिदिने. त k इक्वल टु कति हो -5. त k को भ्यालु -5 आइसकेपछि यहाँ राखिदिने. यो दैट गिव्स द कम्प्लिट सोलुसन. यही गरे होला है यहाँ. त यति आयो सोलुसन फाइनली है. अब i आइसकेपछि vl चाहिँ के हो त ld अपन dt है. त यसरी डेरिभेटिभ गर्दै u इन्टु b बाट यो आयो एन्सर है. अब सेममा एउटा rc को गर्नु है. सो 3.12 प्रब्लम नम्बर है. त यो फर द गिभन छ कि फाइन्ड द करेन्ट एन्ड भोल्टेज अफ द क्यापेसिटर फर t ग्रेटर देन 0. अब t ग्रेटर देन 0 को भनेदेखि यसको तीनटा स्टेप हो ऑब्टेन डिफरेंशियल सॉल्व डिफरेंशियल फाइंड कांस्टेंट है. तो ऑब्टेन डिफरेंशियल को लागि हामी केवीएल लेख्यो. त कति VR प्लस VC इक्वल टु सोर्स है. तो VR प्लस VC इक्वल टु सोर्स भोल्टेज. अब VR भनेको I इन्टु R है. अनि VC भनेको 1/C है. त अब भ्यालु यहाँ डाइरेक्ट लेखे बेटर के हुन्थ्यो तिमीले एउटा फर्मुला यहाँ लेखेर अनि सब्स्टिट्युट गर्दा सजिलो हुन्थ्यो है. त यो भन्दा पहिला के लेख्थ्यो यहाँ भनेको यो I इन्टु R प्लस कति 1/C इंटीग्रल अफ I dt इक्वल टु 10 एक्सपोनेन्शियल -3t है. अब R को भ्यालु यो जुन दिएको छ R को भ्यालु कति 1. त 1 राख्यो है 1 राख्यो है. अनि यो C को भ्यालु कति छ 1/3 छ है. तो C को भ्यालु 1/3. न त यहाँ धेरैले के गर्दिन्छन् यहाँ चाहिँ 1 डिवाइडेड बाइ
3 मात्र लेख्न पुग्छ नि 1 डिवाइडेड बाइ त 1/c छ त यो c को भ्यालु है त यहाँ चाहिँ केयरफुल हुने है त यो त यसरी राख्यो अब यो इन्टिग्रल आयो त के गर्यो डिफरेन्सिएट गरेपछि डिफरेन्सियल आउँछ त यो डिफरेन्सिएट गर्यो यति आयो है त डिफरेन्स अब हाइएस्ट डेरिभेटिभको कोएफिसिएन्ट 1 छँदैछ है छोक्यो है अब के गर्नु पर्यो यसलाई सल्भ गर्नु पर्यो सल्भ गर्नलाई के गर्नु पर्यो अर्डर कुन अर्डरको छ फर्स्ट अर्डर राइटमा के छ त कन्स्टेन्ट छैन भनेको फङ्सन अफ टाइम छ त यसलाई सल्भ गर्न कम्पेयर गरेर सल्भ गर्न मिल्दैन यसको के गर्नुपर्छ कम्प्लिमेन्ट्री फङ्सन प्लस पार्टिकुलर इन्टिग्रल निकालेर सम गरेपछि मात्र कम्प्लिट सोल्युसन दिन्छ त अब कम्प्लिमेन्ट द्याट इज आई इक्वल टु आइएन प्लस आइएफ त टु फाइन्ड आइएन द अक्सिलरी इक्वेसन अफ 1 इज एस प्लस यहाँ चाहिँ डिआई अपन डिटीलाई यसलाई एस प्लस 3 इक्वल टु 0 राइट ह्यान्ड साइडमा जे भए पनि अक्सिलरी इक्वेसन लेख्दाखेरि हामी 0 गर्छौँ है त यसको भ्यालु कति आयो -3 त यो आइसकेपछि हामी अब यहाँ आइएन लेख्नु पर्यो आइएन को भ्यालु है आई को भ्यालु होइन आइएन इक्वल टु के टाइम्स एक्सटेन्सियल अफ रुट है यो भयो अब चाहिँ टु फाइन्ड व्हाट आइएफ है अब ट्रायल सोल्युसन है यहाँ पनि के गर्नुपर्छ हामी यहाँ यो अहिले बिर्सौँ के गर्नु पर्यो आइएफ ट्रायल सोल्युसनको लागि है त के गर्नु पर्यो सोर्समा के छ एक्सपोनेन्शियल -3t छ त आइएफमा एक्सपोनेन्शियल -3t आउँछ है वा यो डिफरेन्शियल इक्वेसनलाई सल्भ गर्दैछौँ राइट ह्यान्ड साइडमा के छ एक्सपोनेन्शियल -3t छ त आइएफमा एक्सपोनेन्शियल -3t आउँछ है अब यो सोर्समा के छ 10 छ वा यो डिफरेन्शियल इक्वेसनमा कति छ -30 छ जे भए पनि यहाँ एउटा ए आउँछ है अब यहाँ टी राख्ने कि नराख्ने भन्ने कुरा आउँछ है त टी राख्नुपर्छ कि पर्दैन ल भन त राख्नुपर्छ भने किन राख्नुपर्छ अनि राख्नुपर्छ भने यहाँ त राखेकै छ है किन राखेको होला ल भन त कुन बेसिसमा यो सम्झिने टीलाई यो टी राखेको किन एक्सपोनेन्शियलको भ्यालु यस यो रुट है यो रुट यो एउटा कि त थ्योरी सम्झिनु पर्यो अल्फा इक्वल टु 1/cr भयो भनेदेखि अल्फा भनेको यो सोर्सको पावर है एक्सपोनेन्शियलको पावर सरी त यो अक्सिलरी इक्वेसनको रुट कति छ -3 छ है अनि सोर्सको पावर पनि कति छ -3 छ त यो चाहिँ डिनोमिनेटर 0 भएको केस हो है त त्यही भएर यहाँ चाहिँ के राख्नुपर्छ टी राख्नुपर्छ है त यहाँ तिमी मान के गर तिमी मानौ यो टी राखेन अब मानौ यति नै यही क्वेसनमा यो राख्यो है यति मात्र सपोज गर्यो अनि तिमी के गर्छौ डी अफ कति ए एक्सपोनेन्शियल दिस है राख्छौ अनि तिमी गर्दै गयो भनेदेखि यसरी सल्भ गर्दै ए को भ्यालु के आउँछ समथिङ डिभाइडेड बाइ 0 आउँछ है तिमी गरेर हेर्नु है यो टी मात्र नराख्नु त्यो भ्यालु त आउँछ के आउँछ समथिङ डिभाइडेड बाइ 0 आउँछ है यति मात्र राख्नु त कि त यो कन्फ्युज भयो भनेदेखि मानौ तिमी यति नै सपोज गरिदियो अनि सल्भ गर्दा ए को भ्यालु समथिङ डिभाइड बाइ 0 आयो त भनेको तिमीले गरे सपोज गरेको यो रङ छ त यहाँ टी राखेर सल्भ गर्नु फेरि इनकेस यो सम्झेन भनेदेखि अक्सिलरी इक्वेसनको रुट र एक्सपोनेन्शियल पावरको सोर्सको एक्सपोनेन्शियल पावर चाहिँ सेम छ भनेदेखि त्यो डिनोमिनेटर 0 भएको केस हो इनकेस बिर्सियो भनेदेखि त तिमी सल्भ गर्दा जा अब यो ए को यति सपोज गर्यो अब ए को भ्यालु निकाल्ने यो पार्टिकुलर इन्टिग्रल हो भनेदेखि यसले डिफरेन्शियल इक्वेसनलाई सेटिस्फाइड गर्छ है त यो चाहिँ यो आई र यो आई को भ्यालुलाई यतिले रिप्लेस गर्यो यो आयो फेरि ए कन्स्टेन्ट हो बाहिर राख्यो यु इन्टु भीले हामी यो डिफरेन्सिएट गर्यो यो भ्यालु आयो अनि सबैमा एक्सपोनेन्शियल पावर यो लेफ्टमा 3टा टर्म छ तीनटैमा एक्सपोनेन्शियल -3t छ कमन लिएर राइटको क्यान्सल गरेपछि यो सल्भ गर्यो भने ए को भ्यालु कति -30 आयो त ए को भ्यालु -30 आइसकेपछि यहाँ राखिदियो आइएफ आयो त आइएफ आइसकेपछि आइएन पनि आइसक्यो यहाँ अनि यो दुईटै भ्यालु यहाँ राखेपछि कम्प्लिट सोल्युसन दिन्छ त त्यही यहाँ गरे होला है त यो कम्प्लिट सोल्युसन यति आयो है त कम्प्लिट सोल्युसन आइसकेपछि अब सोल्युसन त आयो बट स्टिल कन्टेन्ट व्हाट के त के को भ्यालु निकाल्ने मेथड के हो पुट टी इक्वल टु 0 प्लस है त 0 प्लस राख्नलाई के या राख्न मिल्छ कि मिल्दैन पहिला हेर्नुपर्छ है राख्न मिल्छ बिकज इट इज अ कम्प्लिट सोल्युसन है त यहाँ टी लाई 0 प्लस आई 0 प्लस के अनि यो 0 1 यो टी ले 0 प्लस आएर यो चाहिँ 0 हुन जान्छ है त आई 0 प्लस इक्वल टु के त के को भ्यालु निकाल्नलाई के गर्नु पर्यो
I0 प्लस को भ्यालु निकाल्नु पर्यो त I0 प्लस को भेरिएबल को भ्यालु 0 प्लस त यसको ग्रुप छुट्याउनु पर्यो त भन त यो कन्टिन्युटी ग्रुप भेरिएबल हो कि हैन यस हो कि हैन एक्जाम्पल बन्द पर्यो हेलो होइन होइन है त कन्टिन्युटी ग्रुप भेरिएबल होइन भने एउटा मात्र मेथड हो है त यो I1 यहाँ लेखि नै दिइरहेको छु I0 प्लस कुन ग्रुपमा पर्यो नन कन्टिन्युटी है नन कन्टिन्युटी ग्रुप है त यसको नन कन्टिन्युटी ग्रुप भेरिएबल हो भने यसको भ्यालु निकाल्ने मेथड कतिवटा छ त एउटा मात्र कुन मेथड हो भन त ड्रॉ इक्विवेलेंट सर्किट एट t बराबर 0 प्लस यस द इक्विवेलेंट सर्किट एट t इक्वल टु 0 प्लस है त हामी त्यही भएर यहाँ इक्विवेलेंट सर्किट एट 0 प्लस ड्र गरेका छौँ है त हामी कहाँबाट स्टार्ट गर्ने स्विचबाट त स्विच 0 मा के गरिरहेको छ क्लोज त 0 प्लस मा पनि क्लोज रेजिस्टर आइजिटी क्यापेसिटरको दुईटा प्लेटलाई पहिला ड्यास लाइनले हामीले राख्यौँ है त्यसपछि अब सोर्स पनि है सोर्स हेरौँ त टाइम ब्याक जाउँ है त सोर्स यति छ यो टाइम डिपेन्डेन्ट सोर्स छ है अस्तिसम्म हामी डिसी सोर्स लिँदाखेरि के गर्थ्यौँ एजिटी सार्थ्यौँ तर यो एक्सपोनेन्सियल वा साइनसाइडल भएपछि हामी इक्विवेलेन्ट सर्किट ड्र गर्दाखेरि यो गिभन सोर्समा टीलाई केले जुन टाइममा ड्र गर्दैछौँ त्यो टीले त्यो टाइमलाई यहाँ यो टीलाई रिप्लेस गर्नुपर्छ है त यहाँ चाहिँ रिप्लेस गर्यो भने कुन टाइममा ड्र गर्दैछौँ 0 प्लसमा है त सोर्स कति हुन्छ त 10 एक्सपोनेन्सियल अफ कति -3 अनि वाट 0 प्लस है त यहाँ त 0 प्लस इन इक्वल टु 0 त एक्सपोनेन्सियल अफ 0 भनेको कति 1 है त यो कति हुन्छ 10 त 0 प्लसमा यो सोर्स कति हुन्छ 10 भोल्ट हुन्छ है त धेरैले के गर्छन् यतिकै सार्दिन्छन् है त त्यही भएर यहाँ चाहिँ हेरौँ त यहाँ जाउँ है त यहाँ 0 प्लसमा सोर्स कति छ 10 भोल्ट बुझ्यो हैन यो गरेको तपाईको यो एक्सपोनेन्सियल वा साइनोसाइडल सोर्स पनि हाम्रो चेन्ज हुन्छ टाइम अनुसार है त अस्तिसम्म डिसी गर्दै थियो आइजिटी सार्थ्यो तर यसमा त्यो सार्न मिल्यो त यो 0 प्लसमा सर्किटमा सोर्स कति हुन्छ 10 भोल्ट अनि यो आई अफ टी थियो के आई 0 प्लस है अब आई टी लाई 0 प्लस है अब यहाँ चाहिँ अब यसलाई रिप्लेसमेन्ट यो क्यापेसिटरलाई रिप्लेसमेन्टको कुरा आयो त टी इक्वल टु 0 प्लसमा यहाँ के कुन इलिमेन्ट छ क्यापेसिटर छ त यसलाई रिप्लेस गर्नलाई पहिला के चेक गर्नुपर्छ यो एनर्जाइज छ कि डिएनर्जाइज त इनर्जाइज डिएनर्जाइजको लागि के थाहा पाउनुपर्छ VC 0 माइनस को भ्यालु है त VC 0 माइनस को भ्यालु निकालेको छ सुरुदेखि अहिलेसम्म छैन त यो रिप्लेस गर्नलाई VC 0 माइनस को भ्यालु नभइकन हुँदैन त यसको भ्यालु कतिवटा मेथडबाट दुईटा मेथड आइदर ए मेथडबाट वा बी मेथडबाट है त ए मेथड के हो अब्जर्भेसन एट टी इक्वल टु 0 माइनस बी मेथड के हो ड्र इक्विवेलेन्ट सर्किट एट टी इक्वल टु 0 त यो अब्जर्भेसनबाट नै आउँछ VC 0 माइनस कति आउँछ त यो एप्लाई गरिराख्नु पर्दैन यसले दिन्छ है त VC 0 माइनस इक्वल टु 0 So, so now we came to know this capacitor is what initially de-energized, right? So it must be replaced by what short circuit. तो ये short circuit तो के गर्यो दुईटा यो प्लेट को टर्मिनल लिने अनि दुईटालाई जोडिदिने अनि त्यसलाई short circuit. अब यसलाई सल्भ गर्ने I0 प्लस कति 10/1 त 10/1 त I0 प्लस को भ्यालु आयो k को भ्यालु आउँछ त k को भ्यालु कति 10 त यहाँ चाहिँ k को भ्यालु यहाँ 10 राखेपछि दिस गिभ द कम्प्लिट सोलुसन I अब VC पनि निकाल्न भनेको छ है त VC त एउटा I आइसकेपछि VC निकाल्ने एउटा मेथड के हो त VC इक्वल टु कति 1/c इंटीग्रल अफ व्हाट I dt त हामी यो चाहिँ I को भ्यालु यति I को भ्यालु यो चाहिँ लगेर यहाँ राखौं है त यो चाहिँ हामी प्रिफर गर्दैनौं है यो चाहिँ लेन्दी हुन्छ के गर्छौं अल्टरनेटिभ मेथडबाट है त सुरुमा जुन VC प्लस VR इक्वल टु सोर्स भोल्टेज लेखा हुन्छ केवीएल लगाउँदाखेरि त्यहाँबाट लिन्छौं हैन त VC इक्वल टु कति सोर्स माइनस VR त VR भनेको I इन्टु R R को भ्यालु कति 1 अनि I को भ्यालु यो राखेपछि यो इन्टिग्रेसन गरिराख्नु पर्दैन है त यो गरेर पनि यो गर्यो भने यो भ्यालु राख्यो भने कि यो चाहिँ के हुन्छ यहाँ त इन्टिग्रेसन आउँछ प्लस सम इन्टिग्रेसन कन्स्टेन्ट के राख्छौ है फेरि के को भ्यालु निकाल्नु पर्ने हुन्छ है त यो लेन्थी हुन्छ फेरि एन्सर चाहिँ यति नै आउँछ है तिम्रो यस मेथडबाट गर्दा पनि यसरी सेम अब के गर्दिनु तिमीलाई
असाइनमेन्ट भनेको के दिउँ यहाँ चाहिँ किन आर को भ्यालु केही आर र सी को भ्यालु के गर्नु चेन्ज गरिदिनु है त यो आर को भ्यालु भनौँ नि 1 नभनेर 100 नै राखिदिनु है 100 ओम है अनि फेरि सल्भ गर्नु त यहाँ चाहिँ के हुन्छ अक्सिलरी इक्वेसनको रुट र एक्सपोनेन्शियलको पावर तिम्रो सेम आउँदैन त त्यही भएर यहाँ चाहिँ टी राख्नु पर्दैन त्यति मात्र है त तिमी गर्न सक्छौ यो चाहिँ यो आर को भ्यालु या सी को भ्यालु कुनै चेन्ज गरेर तिमी सल्भ गर यसरी ओके यो भयो अब थ्योरी ब्याक टु थ्योरी जाउँ है Okay. Now response of series RLC circuit excited by what? Exponential source है त यो चाहिँ यो हामी यहाँ t greater than 0 को लागि जुन सर्किट भए पनि जो सोर्स भए पनि तीनटा स्टेप obtain differential solve differential find constant है त obtain differential को लागि हामी के गर्यो KVL एप्लाई गर्यो त VR plus VL plus VC is equal to source है त सोर्स कति छ V0 exponential of minus beta t है ओके त यो भयो त यो तीनटै भेरिएबललाई करेन्टको टर्ममा लेख्यो यति आयो अब यहाँ के आयो इन्टिग्रल पनि फर्म आयो यो डिफरेन्शियल पनि आयो त यस्तो इक्वेसनलाई हामी के भन्छौँ इन्टिग्रो डिफरेन्शियल इक्वेसन त यो भन त इन्टिग्रो डिफरेन्शियल इक्वेसनलाई कुन बेला युज गर्छौँ यस एनीवन कुन बेला युज गर्छौँ K2 को भ्यालु निकाल्नको लागि यस K2 को भ्यालु निकाल्न यसको कोएफिसिएन्टलाई कहिले पनि चेन्ज गर्दैनौ है यो इक्वेसनमा एज इट इज राख्छौ कोएफिसिएन्ट कहिले पनि चेन्ज नगर्ने त ओके तब यति गर्यो 1 भन्यो अनि त्यसपछि यसलाई प्योर डिफरेन्शियल बनाउनलाई के गर्यो डिफरेन्शिएट गर्दियो यति आयो है त्यसपछि हाईएस्ट डेरिभेटिभको कोएफिसिएन्टलाई 1 बनाउने यहाँ l छ त l लाई 1 बनाउनलाई बोथ साइड l ले डिवाइड गर्यो यो आयो है त यो चाहिँ हाम्रो डिफरेन्शियल इक्वेसन त फर्स्ट स्टेप हामी यो चाहिँ गर्यो है भनेको obtain differential equation अब के गर्नु पर्यो solve differential equation है त solve differential equation को लागि के गर्नु पर्यो भनेदेखि हामी अर्डर हेर्नु पर्यो है त कुन अर्डरको छ सेकेन्ड अर्डर अनि राइट ह्यान्ड साइडमा 0 छैन त 0 छैन भनेदेखि के हो त यो नन होमोजेनियस डिफरेन्शियल इक्वेसन भयो है त नन होमोजेनियस डिफरेन्शियल इक्वेसनलाई सल्भ गर्ने के हो त यसको कम्प्लिट सोलुसनमा के हुन्छ कम्प्लिमेन्ट्री फंक्सन प्लस पार्टिकल कसको लागि सल्भ गर्दै छौ i को लागि सो i इक्वल टु कम्प्लिमेन्ट्री फंक्सन प्लस पार्टिकुलर इन्टिग्रल तब कम्प्लिमेन्ट्री फंक्सन सेपरेटली निकाल्नु पर्यो पार्टिकुलर इन्टिग्रल सेपरेटली कम्प्लिमेन्ट in ले रिप्रेजेन्ट गर्यो पार्टिकुलर इन्टिग्रललाई if ले है यति अब चाहिँ के गर्नु पर्यो त to find what पहिला यो पार्टिकुलर इन्टिग्रल निकाल्दियो या कम्प्लिमेन्ट्री फंक्सन निकाले पनि हुन्थ्यो है ओके पार्टिकुलर इन्टिग्रल निकाल्यो तब टु फाइन्ड if है त के लेट द ट्रायल सोलुसन है अफ फर पार्टिकुलर इन्टिग्रल बी है त के गर्छौ त यो कसरी सपोज गर्यो if इक्वल टु है त यहाँ चाहिँ के गर्छौ यो डिफरेन्शियल इक्वेसनलाई सल्भ गर्दै छौ त यसको राइट ह्यान्ड साइडमा हेर्छौ त एक्सपोनेन्शियल माइनस बीटा टी छ वा सोर्स सर्किटमा सोर्स के छ यो छ एक्सपोनेन्शियल त यहाँ चाहिँ if मा एक्सपोनेन्शियल माइनस बीटा टी आउँछ है यो भयो अनि यहाँ सोर्समा के छ v0 छ या यो डिफरेन्शियल इक्वेसनमा यो कन्स्टेन्ट के छ यो छ यति त यो नभएर कुनै एउटा कन्स्टेन्ट a आउँछ नै अनि यहाँ टी राख्ने कि नराख्ने त मोस्ट अफ द केसमा यो सेकेन्ड अर्डरमा यहाँ चाहिँ टी राख्नु पर्दैन है अब यो चेक गर्ने कुनै तरिका छैन कुनै इम्पेरिकल फर्ममा के गर्ने भनेदेखि अब मानौ यो राखेर अब a को भ्यालु निकाल्न जाऊ त a को भ्यालु राखेर के गर्छौ यो डिफरेन्शियल इक्वेसनमा डिपेन्डेन्ट भेरिएबललाई रिप्लेस गर्छौ अनि मानौ सपोज गरौँ a को भ्यालु अगेन समथिङ डिवाइडेड बाइ 0 आउन पुग्यो भनेदेखि तिम्रो यति लिएको करेक्ट छैन त के गर्ने एकचोटी त हो नि एकचोटी डिफरेन्शिएट गर्न वन स्टेपमा थाहा पाउँछ त यहाँ टी राख्नु पर्ने हुन सक्छ यदि यो फर्ममा a को भ्यालु आयो भने यति राख्दा है आएन भनेदेखि यो सपोज गरेको ठिक छ भनेर सपोज गरेर a को भ्यालु निकाल्नु
त यहाँ चाहिँ यति सपोज गर्यो। अब यो ए को भ्यालु निकाल्नलाई के गर्नु पर्यो, यो पार्टिकुलर इन्टिग्रल हो भने कि यो डिफरेन्शियल इक्वेसनलाई सेटिस्फाई गर्छ भनेको यो आई र यो आईलाई यो भ्यालुले रिप्लेस गरिदियो। त यहाँ चाहिँ रिप्लेस गर्दा यो यति आयो। त यसपछि यो कन्स्टेन्ट हो बाहिर राखेर यसको एक्सपोनेन्सियल माइनस बिटा टी को सेकेन्ड डेरिभेटिभ यति हुन्छ, यसको फर्स्ट डेरिभेटिभ यति हुन्छ अनि आइडिटी यो राख्यो। यो लेफ्टमा सबैमा सबै तीनटा टर्म छ, तीनटैमा एक्सपोनेन्सियल माइनस बिटा टी छ। त यो कमन लिएर तीनटैबाट यो राइटको एक्सपोनेन्सियल माइनस बिटा टी लाई क्यान्सल गर्यो। गरेपछि अनि त्यसलाई सल्भ गर्यो नि ए को भ्यालु यति आयो। अब यो भ्यालु मानौ यो भ्यालु तिम्रो 0 आइदियो भनेदेखि, मानौ यो डिनोमिनेटरको भ्यालु 0 आइदियो भनेदेखि यतिको भ्यालु तिमीले यति सपोज गरेको करेक्ट भएन। त यहाँ के यति नै गर्ने, तर यहाँ टी ले मल्टिप्लाई गर्न। ओके, त यो ए को भ्यालु आइसकेपछि ए को भ्यालु यहाँ राखिदियो, आइएफ को भ्यालु आउनु भयो है। त आइएफ आयो। अब आइएन निकाल्नु पर्यो है। आइएन त आइएन निकाल्नलाई के गर्नु पर्यो, अक्सिलरी इक्वेसन लेख्नु पर्यो। कसको? यो डिफरेन्शियल इक्वेसन। त कति हुने भयो, एस स्क्वायर प्लस आर बाई एल एस प्लस 1 बाई एलसी इक्वल टु 0। अक्सिलरी इक्वेसन लेख्दाखेरि राइटमा जे भए पनि हामी के गर्छौँ, 0 लेख्छौँ है। त अक्सिलरी इक्वेसन यो भयो। त यो के भयो, क्वाड्रेटिक इन टर्म्स अफ एस। त कतिवटा रुट हुन्छ, दुईटा, s1 एन्ड s2। त यसलाई अब यसको दुईटा रुट केसँग कम्पेयर गरेर निकाल्दिने, ax स्क्वायर प्लस bx प्लस c सँग गर्दाखेरि यति आउने भयो है। अनि फेरि यसलाई 2 ले यो डिभाइड गरेपछि यति आउँछ। अनि r बाई 2l लाई हामी अल्फाले डिनोट गर्छौँ, अनि 1 बाई रुट एलसी लाई ओमेगा एन ले डिनोट गरेपछि यसलाई यति लेख्न मिल्छ है। अब यसको नेचर अफ द रुट केमा डिपेन्ड गर्छ, डिस्क्रिमिनान्टमा है। यसमा त डिस्क्रिमिनान्ट के हुन्छ, यो अल्फा लेस देन ओमेगा एनमा रुट के हुन्छ, कम्प्लेक्स। त कम्प्लेक्स भयो भनेदेखि यसको चाहिँ कम्प्लिमेन्ट्री फङ्सनको एन्सर अलग्गै हुन्छ है। यो अल्फा इक्वल टु ओमेगा एन भन्ने रुट के हुन्छ, रियल एन्ड इक्वल। त रियल एन्ड इक्वल भयो भनेदेखि कम्प्लिमेन्ट्री फङ्सनको भ्यालु अलग्गै हुन्छ। अल्फा ग्रेटर देन ओमेगा एन भनेदेखि रुट के हुन्छ, रियल एन्ड अनइक्वल हुन्छ। अनि चाहिँ अक्सिलरी इक्वेसनको कम्प्लिमेन्ट्री फङ्सन अलग्गै हुन्छ है। त यहाँ कतिवटा हामी अघि कम्प्लिमेन्ट्री फङ्सनको लागि 3वटा कन्डिसन पढ्नु पर्यो। कुन कुन? कम्प्लेक्स रुट भयो भनेदेखि के कम्प्लिमेन्ट्री फङ्सन दिने, रुट चाहिँ रियल एन्ड इक्वल भयो भनेदेखि के कम्प्लिमेन्ट्री फङ्सन दिने, रुट रियल एन्ड अनइक्वल भयो भनेदेखि कम्प्लिमेन्ट्री फङ्सन के दिने। त्यो चाहिँ हामी पढिसकेका छौँ डिसी केसमा गर्दाखेरि। त्यही सेम त्यस्तै नै हो। केस 1 मा if alpha less than omega n, then the root will be complex and given from the equation 7. त यहाँ के गर्यो, डिस्क्रिमिनेन्टमा माइनस कमन लिदियो है। यहाँ त यो रुट अन्डर -1 भनेको कति हुन्छ, जे हुन्छ है। अनि जे हुन्छ अनि रुट अन्डर ओमेगा एन स्क्वायर प्लस माइनस अल्फा स्क्वायरलाई हामी ओमेगा डी सपोज गर्छौँ। यहाँ के लेख्नु पर्यो, एउटा छोटिरहेछ, वेयर ओमेगा डी इक्वल टु हाउ मच, रुट ओमेगा एन स्क्वायर माइनस वाट, अल्फा स्क्वायर है। यति छ। त यो भयो भने भयो। अब रुट चाहिँ भयो, त रुट यो कम्प्लेक्स आयो है। त कम्प्लेक्स आयो भने कम्प्लिमेन्ट्री फङ्सन कति हुन्छ त, फेरि यहाँ आइएन लेख्नुपर्छ है। यो फेरि आई लेख्ने होइन, कम्प्लिमेन्ट्री फङ्सन मात्र है यो। त एक्सपोनेन्सियल अफ रियल पार्ट कति छ, माइनस अल्फा इन्टु टी। अनि ब्राकेट k1 कोसाइन अफ वाट, इमेजिनरी पार्ट कति छ, ओमेगा डी इन्टु टी प्लस k2 साइन अफ इमेजिनरी पार्ट इन्टु टी। यो भयो। अब यहाँ सोल्युसन त आयो, बट कन्टेनिङ k1 एन्ड k2 है। त k1 को भ्यालु निकाल्ने मेथड के हो, स्टेप एउटा मात्र छ, पुट टी इक्वल टु 0 प्लस। तर 0 प्लस राख्नुभन्दा पहिला के सोच्नु पर्यो, यो कम्प्लिट सोल्युसन हो कि होइन, हो त होइन है। यो त यहाँ चाहिँ टी इक्वल टु 0 प्लस राख्न मिल्दैन है। ओके, त यो राख्न मिलेन, फेरि k2 को भ्यालु पनि यहाँ लेख्न मिल्दैन, बिकज दिस इज नट अ कम्प्लिट सोल्युसन। त के गर्नु पर्यो, यो आइएन निकालेकै छ, आइएफ त निकालेकै छ। त यो आइएफ हो, यो चाहिँ यो आइएन भयो, दुईटालाई सम गर्यो, कम्प्लिट सोल्युसन भयो। अब यो भएपछि अब k1 यो सोल्युसन त भयो, बट कन्टेनिङ k1 र k2 है। त k1 को भ्यालु निकाल्नुलाई के एउटा स्टेप मात्र हो, पुट टी इक्वल टु 0 प्लस। त राख्न मिल्छ कि मिल्दैन, मिल्छ है।
त यो पुट इक्वल टु 0 प्लस गरेपछि k1 को भ्यालु दिन्छ अनि k2 को भ्यालु निकाल्न कतिवटा स्टेप हो 3टा स्टेप हो फर्स्ट के स्टेप को डिफरेंशिएट द सोल्युसन भनेको सोल्युसन यो डिफरेंशिएट गर्यो फेरि के हो पुट इक्वल टु 0 प्लस इन द डेरिभेटिभ अफ द सोल्युसन त्यसपछि थर्ड स्टेप के हो इंटीग्रो डिफरेंशियल इक्वेशन में t लाई 0 प्लस ले रिप्लेस गरेर निकाल्ने तो यहाँ जस्ट के भने आज द भ्यालु अफ k1 र k2 क्यान बी अब्टेन युजिङ इनिशियल कन्डिसन भनेको हामीले थाहा छ k1 को भ्यालु निकाल्ने स्टेप के हो एउटा मात्र हो यो कम्प्लिट सोल्युसन में t लाई 0 प्लस ले रिप्लेस k2 को भ्यालु निकाल्ने मेथड के हो मेथडलाई तीनवटा स्टेप हुन्छ है तो जुन हामीलाई थाहा छ जस्ट यहाँ लेखिदिया लेन्दी हुन्छ त्यो भएर जस्ट लेखिदिया छ इनिशियल कन्डिसनबाट आउँछ कसरी आउँछ हामीलाई थाहा छ k1 र k2 अब केस बी में इफ अल्फा इक्वल टू ओमेगा एन भनेदेखि रूट विल बी रियल एन्ड इक्वल है तो यहाँ चाहिँ जसरी रूट छ अल्फा इक्वल टू ओमेगा एन भनेदेखि यो डिस्क्रिमिनेन्ट कति हुन्छ 0 हुन जान्छ त s1 पनि माइनस अल्फा हुन्छ s2 पनि कति हुन्छ माइनस अल्फा नै हुन्छ है सो रूट विल बी रियल एन्ड इक्वल है त रियल एन्ड इक्वल भयो भनेदेखि तिम्रो चाहिँ के हुन्छ त in इक्वल टु कति हुन्छ k1 प्लस k2 इन्टु t एक्सपोनेन्शियल अफ माइनस अल्फा t त अगेन यहाँ चाहिँ k1 र k2 को भ्यालु निकाल्न मिल्दैन बिकज इट इज नट अ कम्प्लिट सोल्युसन त यो in आयो है if त यो केसमा यो पनि यो केसमा यो यही नै हुन्छ if अघि निकालेकै भ्यालु त if यो छँदैछ in भनेको यो नभएर अब रूट इक्वल भयो भनेदेखि यो चाहिँ भयो है अब अगेन k1 र k2 को भ्यालु यहाँ निकाल्न मिल्छ त कसरी निकाल्ने इनिशियल कन्डिसन भनेको k1 निकाल्न एउटा स्टेप k2 निकाल्न तीनटा स्टेप गरेपछि यो डी इक्वेसनलाई युज गरेर हामी निकाल्न सक्छौं है केस 3 मा इफ अल्फा ग्रेटर देन ओमेगा n then the roots will be real and unequal and is given by equation 7 तो s1 को भ्यालु मा यो प्लस आयो यहाँ चाहिँ s2 को भ्यालु मा यो माइनस गरेर त यहाँ चाहिँ रूट चाहिँ रियल एन्ड अनइक्वल भनेदेखि in भनेको कम्प्लिमेन्ट्री फंक्सन मात्रै in इक्वल टु k1 एक्सपोनेन्शियल अफ one of the root that is s1 plus k2 into एक्सपोनेन्शियल अफ द सेकेन्ड रूट that is s2 है into t त अगेन यहाँ चाहिँ k1 र k2 को भ्यालु यहाँ निकाल्न मिल्दैन बिकज इट इज नट अ कम्प्लिट सोल्युसन है त के गर्नु पर्यो यो कम्प्लिमेन्ट्री फंक्सन भयो पार्टिकुलर इन्टिग्रल त यो केसमा पनि यही हुन्छ है त यहाँ पनि सेम हो पार्टिकुलर इन्टिग्रल त यो भयो पार्टिकुलर यो कम्प्लिमेन्ट्री फंक्सन अगेन k1 र k2 को भ्यालु निकाल्न सकिन्छ यसरी ओके अब सेम वे आरएलसी प्यारलल सर्किट को है एक्साइटेड बाइ व्हाट एक्सपोनेन्शियल सोर्स त यहाँ चाहिँ हामी के गर्ने यहाँ एउटा छोडेको छ भनेको यहाँ v हामीले के एउटा हामी प्यारलल t ग्रेटर देन 0 मा यो स्विच क्लोज गरेपछि तीनटा एलिमेन्ट केमा हुन्छ प्यारलल मा हुन्छ त प्यारलल मा भने केसीएल लगाउन सजिलो है त केसीएल लगाउँदाखेरि सबै यो नोडबाट यो सबै एलिमेन्टमा करेन्ट के गर्नु लिनुपर्छ सबै आउटगोइङ लिनुपर्छ या सबै इनकमिङ या सबै के लिँदा आउटगोइङ लिदिया छ यो सबै इनकमिङ लिदा पनि हुन्थ्यो अनि एउटामा भोल्टेज v सपोज गरेपछि सबैमा भोल्टेज के हुन्छ v हुन्छ है त यहाँ केसीएल एप्लाई गर्यो केसीएल कति हुन्छ IC प्लस IL प्लस IR इक्वल टु सोर्स करेन्ट है सोर्स करेन्ट अब IC भनेको C यो CdV अब यो तीनटैलाई एउटै भेरिएबलमा लगाउनु पर्यो भोल्टेजको टर्ममा त IC कति हुन्छ यहाँको भोल्टेज पनि कति v नै हो है IC कति CdVC अपन dt है सेम वे IL कति हुन्छ यहाँको भोल्टेज पनि L को भोल्टेज पनि कति हो v नै हो है त IL कति हुन्छ त इन टर्म्स अफ v 1/L इंटीग्रल अफ v dt अनि यहाँको भोल्टेज पनि के हो v नै हो है त यो IR इन टर्म्स अफ भोल्टेज कति हुन्छ v/R त 1/R लाई हामी यो g ले कन्डक्टेन्सले डिनोट गर्यो है यति हो अब यो क्या इंटीग्रो डिफरेंशियल इक्वेसन 1 भन्ने कुन बेला युज गर्छौ k2 को भ्यालु निकाल्ने बेलामा अब यसलाई प्योर डिफरेंशियल बनाउनलाई के गर्दिनु पर्यो डिफरेंशिएट गर्दिनु पर्यो त डिफरेंशिएट गर्दा यति भयो अब हाईएस्ट डेरिभेटिभ को कोएफिसिएन्टलाई के गर्यो 1 गर्यो 1 गर्नलाई के गर्यो यो बोथ साइड c ले डिवाइड गरिदियो त c ले डिवाइड यति आयो अब यति आयो के हो डिफरेंशियल इक्वेसन अब्टेन गर्यो अब के गर्नु पर्यो यसलाई सल्भ गर्नु पर्यो सल्भ गर्नलाई के गर्नु पर्यो अर्डर त कुन अर्डर को छ सेकेन्ड अर्डर को है त सेकेन्ड अर्डर राइट ह्यान्ड साइडमा 0 छैन भनेको सेकेन्ड अर्डर नन होमोजेनियस भयो है त यसको सल्भ गर्नलाई के गर्नु पर्यो त कम्प्लिमेन्ट्री फंक्सन पनि निकाल्नु पर्यो पार्टिकुलर इन्टिग्रल
त कसको लागि सल्भ गर्दैछौँ भी को लागि त यहाँ भी इक्वल न त त्यसले यहाँ भी छ यहाँ आई इक्वल टु लेख्न पुग्छन् है त हामी हेर्नुपर्छ यहाँ डिफरेन्सियल इक्वेसनमा डिपेन्डेन्ट भेरिएबल कुन हो त्यसैको लागि हामी सल्भ गर्यौँ है यो यहाँ भी हो भनेदेखि भी इक्वल टु आई हो भनेदेखि मात्र आई इक्वल टु क्यू हो भनेदेखि मात्र क्यू इक्वल टु है त यहाँ हेर्नुपर्छ न यहाँ धेरैले गल्ती गर्छन् है यहाँ आई इक्वल टु लेख्न पुग्छन् है त भी इक्वल टु के कम्प्लिमेन्ट्री फङ्सन प्लस पार्टिकल इन्टिग्रल है त हामी दुईटै अब यहाँ भीलाई यो कम्प्लिमेन्ट भिएन लेख्यो भी पार्टिकुलर इन्टिग्रललाई भिएफ लेख्यो है त अब यहाँ पहिला चाहिँ कम्प्लिमेन्ट्री पार्टिकुलर इन्टिग्रल निकालिदिएको छ पार्टिकुलर या कम्प्लिमेन्ट्री फङ्सन निकाले पनि हुन्थ्यो तिमीले ओके जुन निकाले पनि हुन्छ है त यहाँ पार्टिकुलर इन्टिग्रल निकाल्यो है त पार्टिकुलर इन्टिग्रल निकाल्न के गर्नु पर्यो हामी सपोज गर्नु पर्यो है के यहाँ म यो किन यति सपोज गर्नु पर्यो हेरौँ बिएफ इक्वल टु यहाँ यो डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्दैछौँ त राइट ह्यान्ड साइडमा के छ त एक्सपोनेन्सियल माइनस बिटा टी छ होइन त एक्सपोनेन्सियल माइनस बिटा टी लिनै पर्यो होइन अनि यहाँ चाहिँ यहाँ सोर्समा हेरौँ एक्सपोनेन्सियल माइनस बिटा टी छ लिनै पर्यो यो चाहिँ यति छ यो नभएर कुनै अर्को कन्सटेन्ट ए है ओके त यति सपोज गर्थ्यो है अब यहाँ चाहिँ यो सपोज गर्दै जाँदा ए को भ्यालु समथिङ डिभाइड बाई 0 आयो भनेदेखि यति मात्रै होइन यो मात्रै होइन यहाँ टी पनि राख्नुपर्ने हुनसक्छ तब यो ए को भ्यालु निकाल्नु पर्यो है त ए को भ्यालु यो पार्टिकुलर इन्टिग्रल हो भने यो डिफरेन्सियल इक्वेसनलाई के गर्छ सेटिस्फाई गर्छ त यो भी र बीलाई यति भ्यालुले रिप्लेस गर्यो यति आयो त यसको अब डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ फर्स्ट डेरिभेटिभ यो एज इट इज सार्यो भने यति आउने भयो अनि यसलाई एक्सपोनेन्सियलको कमन लिएर राइटको एक्सपोनेन्सियललाई क्यान्सल गर्दाखेरि अनि फाइनली ए को भ्यालु यति आयो त यो ए को भ्यालु आइसकेपछि यहाँ राखिदियो त बिएफ को भ्यालु आयो ओके यो भयो अब टु फाइन्ड वाट भिएन है भिएन निकाल्नलाई के गर्नु पर्यो त अक्जिलरी इक्वेसन लेख्नु पर्यो है त यसको कति हुन्छ एस स्क्वायर प्लस जी बाई सी एस प्लस 1 बाई एलसी इक्वल टु 0 यो राइट ह्यान्ड साइडमा जे भए पनि हामी 0 गर्छौँ है अघिल्लो त यो चाहिँ क्वाड्रेटिक इन टर्म्स अफ एस हो त यसको दुईटा रुट हुन्छ S1 र S2 त यसको रुट निकाल्ने के गर्ने ax स्क्वायर प्लस bx प्लस c सँग कम्पेयर गरेर है त यो कम्पेयर गरियो त यति आउने भयो नि त यो त g बाई 2c लाई अल्फाले डिनोट गर्यो 1 बाई रुट एलसी लाई ओमेगा अब अगेन यसको रुट केमा डिपेन्ड गर्छ यो डिस्क्रिमिनान्टमा त रुट के हुन अल्फा लेस देन ओमेगा रुट के हुन्छ कम्प्लेक्स हुन्छ कम्प्लेक्स भनेदेखि कम्प्लिमेन्ट्री फङ्सनको सोल्युसन अलगै हुन्छ है तिम्रो चाहिँ रुट अल्फा इक्वल टु रुट के हुन्छ रियल एन्ड इक्वल हो भने सोल्युसन अलगै हुने भयो अल्फा ग्रेटर देन ओमेगा एन भने कि रुट के हुन्छ रियल एन्ड अनइक्वल हुन्छ तिम्रो कम्प्लिमेन्ट्री फङ्सन अलगै हुन्छ है त यहाँ तीनटा कन्डिसन हामीले पढ्नु पर्यो केसे जुन थ्योरी सिरिजको गरेको छ भनेको कन्सेप्ट क्लियर छ भने प्यारललको गर्न कुनै गाह्रो हुँदैन होला है त अल्फा लेस देन ओमेगा रुट के हुन्छ कम्प्लेक्स हुन्छ है त यसरी कम्प्लेक्स गरेर यो माइनस कमन लिएर यसरी लेख्यो ओमेगा डी अब रुट कम्प्लेक्स आएपछि सोल्युसन है यो कम्प्लिमेन्ट्री फङ्सन भनेको कसको भिएन यहाँ फेरि भी लेख्ने होइन भी को एउटा पार्ट भिएन मात्र एक्सपोनेन्सियल अफ रियल पार्ट कति छ माइनस अल्फा इन्टु टी अब ब्राकेट k1 कोसाइन अफ इमेजिनरी पार्ट कति छ ओमेगा डी इन्टु टी प्लस k2 इन्टु साइन अफ इमेजिनरी पार्ट इन्टु टी यो भयो अब अगेन यहाँ k1 र k2 को भ्यालु निकाल्न मिल्दैन बिकज इट इज नट अ कम्प्लिट सोल्युसन त यो के गर्नु पर्यो यो कम्प्लिमेन्ट्री फङ्सन हो पार्टिकुलर इन्टिग्रल अलरेडी यति निकालेको छ यो त पार्टिकुलर इन्टिग्रल हो यो कम्प्लिमेन्ट्री फङ्सन सल्भ गर्यो सरी सम गरिदियो द्याट गिभ द कम्प्लिट सोल्युसन भी द्याट इज यो भिएन हो यो चाहिँ भिएफ हो इक्वल टु भी त भी भयो अब अगेन अब यो सोल्युसन त आयो बट कन्टेनिङ k1 र k2 भ्यालु यहाँ निकाल्न मिल्छ बिकज इट इज अ कम्प्लिट सोल्युसन त k1 को भ्यालु निकाल्नलाई एउटा स्टेप k2 को भ्यालु निकाल्नलाई तीनटा डिफरेन्ट स्टेप त्यो लगाएपछि हाम्रो भ्यालु आउँछ केस बी अल्फा इक्वल टु ओमेगा एन भनेको देन द सिस्टम इज सेड टु बी क्रिटिकल जम्प वी अलरेडी नो एन्ड द रुट विल बी रियल एन्ड इक्वल है त रियल एन्ड इक्वल भन्दै कति S1 पनि माइनस अल्फा S2 पनि माइनस अल्फा त यो भिएन इक्वल टु यति हुन्छ हैन यसको सोल्युसन रुट रियल एन्ड इक्वल अब यो अगेन यहाँ k1 र k2 को भ्यालु यहाँ निकाल्न मिल्दैन बिकज इट इज नट अ कम्प्लिट सोल्युसन त यो भिएन निकाल्यो भिएफ त यही हुन्छ है सबै केसमा है
त VF यो भयो, VN चाहिँ यो भयो है। तब again K1 र K2 को भ्यालु निकाल्न यहाँ मिल्छ है, because it is a complete solution है, त्यो निकाल्छ। त केस C मा if alpha greater than omega, root will be real and unequal, त S1 को भ्यालु यहाँ माइनस गरेर यहाँ S2 को भ्यालुलाई यहाँ प्लस गरेर यो लियो। त अब V यहाँ पर त यो लेखेको ठीक छ त? Yes, anyone? यो V लेखेको ठीक छ कि मिस्टेक छ? हेलो, यो V मिस्टेक लेखेको छ सर। के लेख्नु पर्छ? VN। यस, VN मस्ट यहाँ त VN है, कम्प्लिमेन्ट्री फंक्सन मात्र है। त VN इक्वल टु कति? K1 एक्सपोनेंशियल अफ S1 इन्टु T प्लस K2 इन्टु S एक्सपोनेंशियल अफ S2 इन्टु T। अगेन अब यहाँ चाहिँ हामी K1 र K2 को भ्यालु निकाल्न सक्दैनौँ है, बिकज इट इज नट अ कम्प्लिट सोल्युसन। त यो VN VF त यही हो, सबैको लागि यही हो, सेम नै हो है यो VF। त VF यो भयो अनि VN यो भयो है, सम गरे कम्प्लिट। अब K1 र K2 को भ्यालु निकाल्न मिल्छ है। त यसको लागि अब एउटा न्युमेरिकल गर्छौँ अनि त्यसपछि हामी के गर्छौँ, साइनसाइडल सोर्स गर्छौँ है। थ्योरी यो स्किप गरौँ, पहिला यसको न्युमेरिकल गरौँ, एक्सपोनेंशियल सोर्स इन सेकेन्ड अर्डर सर्किट। यही छ 3.13 है, प्रब्लम नम्बर 3.13। अब इन द गिभन, अब यो प्यारलल गरेर दिइरहेको छु, न्युमेरिकल अब थ्योरी सिरिज वाला म दिन्छु एउटा, तिमी आफै गर्न सक्छौ है। ओके, अब इन द गिभन सर्किट फाइन्ड द एक्सप्रेसन अफ भोल्टेज एन्ड करेन्ट अफ क्यापेसिटर फर T ग्रेटर देन 0 है। त यो गिभन सर्किटमा क्यापेसिटरको भोल्टेज र करेन्ट निकाल्नु पर्ने छ। त भ्यालुहरू यहाँ दिइरहेको छ, सोर्स कति छ? एक्सपोनेंशियल अफ -2t छ है, 10 इन्टु यो करेन्ट सोर्स हो। तब यो चाहिँ के हुन्छ, T इक्वल टु 0 मा यो क्लोज गरेको छ, ग्रेटरमा पनि के हुन्छ, क्लोज भएपछि यो तीनटा एलिमेन्ट के हुन जान्छ, प्यारललमा हुन जान्छ है। त यहाँ चाहिँ KCL लगायो भने सजिलो। त KCL लगाउनलाई के गर्नु पर्यो, एउटा एलिमेन्टमा हामी V अफ T सपोज गरेपछि सबैमा V अफ T नै हुने भयो है। अब यो चाहिँ KCL लगाउँदाखेरि सबै करेन्ट के लिनु पर्यो, सबै आउटगोइङ लिनु पर्यो या सबै इन्कमिङ? त यहाँ के लिइरहेको छ, सबै आउटगोइङ ल्याएको छ, IL IR IC भनेको यो नोडबाट सबै आउटगोइङ, या सबै यो नोडबाट इन्कमिङ लिँदा पनि सेम यही एन्सर, यही चाहिँ प्रोसेस हुन्छ, यही एन्सर आउँथ्यो। ओके, त यो हो। त अब त्यसपछि हामी KCL एप्लाई गर्छौँ 40 के, त कति हुन्छ, IC प्लस IL प्लस IR इक्वल टु सोर्स करेन्ट। त सोर्स करेन्ट के छ, इक्वल टु के छ, पोजिटिभ छ, किन यो इन्कमिङ भयो पोजिटिभ, आउटगोइङ भयो नेगेटिभ है। ओके, त यहाँ चाहिँ हामी यो अब तिनटैलाई के गर्ने, भोल्टेजको टर्ममा त कति IC भनेको CdV, IL भनेको 1/L इन्टिग्रल VDT, अनि IR भनेको V/R। अब C को भ्यालु छ, L को भ्यालु छ, R को भ्यालु यो छ भने कि भ्यालु सब्स्टिट्युट गरिदिने। त C को भ्यालु कति छ, 1 छ है। त कहिलेकाहीँ यो माइक्रोफाराडमा दिएको हुन्छ। त पहिला चाहिँ हामी सबभन्दा पहिला के यो फन्डामेन्टल SI युनिटमा भ्यालु छ कि छैन त्यो चेक गरेर, छैन भनेदेखि फन्डामेन्टल SI मा लाग्नुपर्छ है। र त यहाँ 1 माइक्रोफाराड दिया त अनि यहाँ 1 नै राख्यो भने रङ हुन्छ, यही नै तिमीले 0 पाउने है। त प्रोपर यो चाहिँ कन्भर्ट गरेपछि मात्र यहाँ भ्यालु सब्स्टिट्युट गर्ने। अनि L त यहाँ चाहिँ 1/L, यहाँ चाहिँ L को भ्यालु कति छ, 1/, यहाँ के हुन्छ फाइनली यो 1 डिभाइडेड बाइ कति छ, L। त L को भ्यालु कति छ, 1/3 छ है, अनि इन्टिग्रल VDT है, अनि यो भ्यालु कति हुन्छ, 3 हुन्छ। त डाइरेक्ट यो न त धेरैले के गरिदिन्छ, यहाँ 1/3, L को भ्यालु 1/3 छ, 1/3 लेखिदिन्छ। त यो 1 यो गरेपछि यो आएको 3। ओके, अनि प्लस कति, अगेन 1/R छ हैन, यो त R को भ्यालु कति छ त, यहाँ R को भ्यालु 1/यहाँ 1/4 राख्यो भने माथि जान्छ 4V भयो। अब त्यसपछि यो के भयो, इन्टिग्रो
डिफरेन्शियल इक्वेसन है यो इक्वेसन 1 भन्यो है k2 को भ्यालु निकाल्नलाई यो इक्वेसन हामी युज गर्छौं है अब के गर्नु पर्यो प्योर डिफरेन्शियलको लागि डिफरेन्शिएट गर्यो यो आयो हाइएस्ट डेरिभेटिभको कोएफिसिएन्ट अलरेडी 1 छ केही गर्नै पर्दैन है ओके तर यसलाई रिअरेन्ज गरेर लेखिदियो है ओके यो भयो त हाम्रो फाइनली यो डिफरेन्शियल इक्वेसन अब्टेन भयो अब यसलाई सल्भ गर्नु पर्यो त सल्भ गर्नलाई के गर्नु पर्यो अर्डर गर्नु पर्यो कुन अर्डरको छ सेकेन्ड अर्डर राइट ह्यान्ड साइडमा 0 छैन भनेको सेकेन्ड अर्डर के भयो नन होमोजेनियस भयो त के गर्नु पर्यो कम्प्लिमेन्ट्री फंक्सन पनि निकाल्नु पर्यो पार्टिकुलर इन्टिजर भनेको यहाँ कसको लागि सल्भ गर्दैछौ v को लागि त तिम्रो v इक्वल टु कति हुन्छ त vn प्लस कति vf हुन्छ है यहाँ तिम्रो सोलुसन न त i यहाँ v छ अनि i इक्वल टु कति लेख्न पुग्छ न in प्लस if लेख्न पुग्छ त यो केयरफुल हुनुपर्छ कुन कसको लागि हामी सल्भ गर्दैछौँ भनेको यो डिफरेन्शियल इक्वेसनको डिपेन्डेन्ट भेरिएबलको लागि त कुन हो त डिपेन्डेन्ट भेरिएबल यहाँको केसमा v हो त v को लागि हामी सल्भ गर्दैछौँ त यो चाहिँ भयो है यो त v इक्वल टु bn प्लस vf अब सेपरेटली निकाल्नु पर्यो bn एज वेल एज vf त bn पहिला निकालौँ कम्प्लिमेन्ट्री पर्यो त के लेख्छौ त अक्सिलरी इक्वेसन त डिफरेन्शियल इक्वेसन जुन छ त त्यसको अक्सिलरी इक्वेसन ब्याक जाउँ है त कति हुन्छ s² प्लस 4s प्लस 3 इक्वल टु 0 है त यो भयो है त हेलो ओके त यो क्वाड्रेटिक इक्वेसन भयो त यसको के हुन्छ दुईटा रुट s1 s2 त यसलाई यो त सिम्पल छ यहीबाट दुईटा फ्याक्टर हुन्छ -3 र -1 त बेटर त्यो फ्याक्टर नगर्ने हामी जसलाई पनि ax² प्लस bx प्लस c सँग कम्पेयर गरेर निकाल्ने कम्पेयर गरेर रुट निकाल्दाखेरि -3 र -1 आयो अब यहाँ चाहिँ रुट आइसक्यो है रुट के आयो त रियल एन्ड अनइक्वल आयो त सोलुसन कति कम्प्लिमेन्ट्री फंक्सनको है त हामी vn इक्वल टु है त vn इक्वल टु k1 एक्सपोनेन्शियल अफ रुट के भयो रियल एन्ड अनइक्वल त यति अब यहाँ k1 र k2 को भ्यालु निकाल्न मिल्दैन बिकज इट इज नट अ कम्प्लिट सोलुसन तब के निकाल्नु पर्यो vf निकाल्नु पर्यो सरी त vf निकाल्नलाई के गर्नु पर्यो हामी सोर्स हेर्नु पर्यो या डिफरेन्शियल इक्वेसनको राइट ह्यान्ड साइड हेर्नु पर्यो है ब्याक जाउँ है बेला त हामी यहाँ vf निकाल्नलाई त vf इक्वल टु कति लेख्छौँ राइट ह्यान्ड साइडमा राइट ह्यान्ड डिफरेन्शियल इक्वेसन राइट ह्यान्ड साइडमा एक्सपोनेन्शियल कति छ माइनस कति छ 2t छ त हामी के लेख्छौँ एक्सपोनेन्शियल -2t नै दिन्छौँ न या सोर्समा हेर्छौँ सोर्समा के छ एक्सपोनेन्शियल अफ -2t त -2t अनि सोर्समा कति छ 10 छ वा डिफरेन्शियल इक्वेसनको राइट ह्यान्ड साइडमा कति छ -2 त 10 वा -20 नभएर कुनै अर्को अब यहाँ चाहिँ t मोस्ट अफ द केसमा t राखिँदैन यदि t कुनै बेला राख्नुपर्छ भने कुन बेला यो यसरी गर्दै जाँदा a को भ्यालु समथिङ डिभाइड बाइ 0 आयो भनेदेखि हामी यो यति मात्र नलिएर यहाँ t पनि राख्नुपर्छ त यो चाहिँ सपोज गर्नुपर्ने भयो त bf को लागि त त्यही सपोज गरे होला है त bf इक्वल टु यति सपोज गर्यो है त अब a को भ्यालु निकाल्नलाई के गर्यो यो चाहिँ यति भ्यालुलाई डिफरेन्शियल इक्वेसनमा डिपेन्डेन्ट भेरिएबललाई रिप्लेस गरिदियो यो आयो अनि यसको डेरिभेटिभ लियो सेकेन्ड डेरिभेटिभ कति हुन्छ त अनि सेकेन्ड यो चाहिँ अब डाइरेक्ट गर्दै छ बेटर के हुने भयो तिमीले यहाँबाट एक दुईवटा स्टेप छोड्या छ यो कसरी a इक्वल टु 20 आएको छ a अनि कति -2 को स्क्वायर अनि कति एक्सपोनेन्शियल -2t हुन्छ हैन यसको डेरिभेटिभ है प्लस कति 4a अनि -2 एक्सपोनेन्शियल -2t प्लस कति 3a एक्सपोनेन्शियल -2t इक्वल टु कति -20 एक्सपोनेन्शियल -2t त यो सबैमा एक्सपोनेन्शियल छ यो लेफ्टमा कमन लिएर राइटको एक्सपोनेन्शियल क्यान्सल गर्छौँ अनि यसलाई सल्भ गर्दाखेरि मात्र यो चाहिँ a इक्वल टु 20 आउँछ त a को भ्यालु 20 आइसकेपछि यहाँ राखिदियो है त vf इक्वल टु 20 एक्सपोनेन्शियल -2t त vf आइसक्यो है अनि bn अलरेडी निकालिसकेको छ यो दुईटालाई सम गरेपछि कम्प्लिट सोलुसन भयो अब यो कम्प्लिट सोलुसन त छ तर k1 र k2 छ त k1 र k2 को भ्यालु निकाल्ने मेथड के हो पुट t इक्वल टु 0 प्लस त पहिला k1 को भ्यालु निकाल्नु त यहाँ मिल्छ बिकज इट इज अ कम्प्लिट सोलुसन है
त k1 को भ्यालु निकाल्ने एउटा मेथड मात्रै हो, एउटा मात्रै स्टेप हो मेथड हैन। एउटामा के हो गिवन इक्वेसनमा t लाई 0 प्लस लाई रिप्लेस गर्ने यहाँ रिप्लेस गर्न मिल्छ बिकज इट इज अ कम्प्लिट सोलुसन। त यो t लाई 0 प्लस लाई यसमा रिप्लेस गरेपछि यति आउने भयो है। त k1 प्लस k2 को भ्यालु यति। अब k1 र k2 को भ्यालु हैन इक्वेसन है। यहाँ चाहिँ v 0 प्लस को भ्यालु चाहिन्छ। त v के हो कन्टिन्युटी भेरिएबल हो बिकज v इज dc। त यो चाहिँ के गर्नु पर्यो अब्जर्भेसन और यसको v 0 माइनस को भ्यालु निकाल्नु पर्यो है। त यहाँ गरेका थिए यहाँ चाहिँ यो चाहिँ हामीले जनरली यहाँ चाहिँ यो स्टेप नगरेर यहाँ चाहिँ हामी यो चाहिँ गर्छौं है। यसपछि यो इक्वेसन 1 पछि हामी यो चाहिँ गर्छौं है। यो बाई अब्जर्भेसन एट t इक्वल टु 0 माइनस il 0 माइनस कति हुन्छ 0 v 0 माइनस कति हुन्छ 0। सो कन्टिन्युटीबाट यति आयो है। तब यहाँ चाहिँ यो v 0 प्लस को भ्यालु आएपछि k1 प्लस k2 इक्वल टु कति भयो यो v 0 प्लस को भ्यालु 0 यहाँ राख्यो k1 प्लस k2 इक्वल टु -20 एउटा इक्वेसन आउँछ। त्यसपछि मात्रै यो गर्छौं है। यो भनेको यति हामीले के गर्यो यो र यति के गर्यो यति फाइन्ड द भ्यालु अफ k1 है। अब यो भनेको के हो त फाइन्ड द भ्यालु अफ फाइन्ड द भ्यालु अफ k2 है। त k2 को भ्यालु निकाल्ने तीनटा स्टेप। फर्स्ट स्टेप के हो डिफरेन्शिएट द सोलुसन। त सोलुसन हाम्रो कुन हो यसलाई। त यसलाई डिफरेन्शिएट गर्यो यति आयो है। भनेको इक्वेसन यो 7 लाई डिफरेन्शिएट गरेपछि यति आउने भयो। अनि त्यसपछि सेकेन्ड स्टेप के हो k2 को भ्यालु निकाल्नलाई रिप्लेस t विथ 0 प्लस इन डेरिभेटिभ अफ सोलुसन। त यो गरेपछि यसलाई t लाई 0 प्लस ले रिप्लेस गरेपछि यति आयो। अब चाहिँ के हो यहाँ पछि अब यो भ्यालु निकाल्नु पर्यो है। त यो भ्यालु निकाल्नलाई के गर्नु पर्यो थर्ड स्टेप के हो इंटीग्रल डिफरेंशियल इक्वेसनमा t लाई 0 प्लस ले रिप्लेस गर्ने। त इक्वेसन 1 भनेको के हो हाम्रो इंटीग्रल डिफरेंशियल इक्वेसन हो। त इक्वेसन 1 हेरौं है। त इक्वेसन 1 त यहाँ कति dv 0 प्लस अपन dt प्लस यो इंटीग्रल टर्म आयो है। त इंटीग्रल टर्म आयो अनि तिमी के गर्दैछौ t लाई 0 प्लस ले रिप्लेस गर्दैछौ। त इंटीग्रल टर्ममा t लाई कहिले पनि हामी 0 प्लस ले रिप्लेस गर्दैनौ। के गर्छौ यो के को एक्सप्रेसन हो त यो भनेको के हो त il अफ t हो। त il 0 प्लस यति बेला il 0 प्लस प्लस कति 4g v 0 प्लस इक्वल टु 10 अनि यो t लाई 0 प्लस गर्यो भने 1 त t इक्वल टु 10 त त्यही गरे होला यहाँ। त यहाँ चाहिँ यो गर्यो है यो इक्वल टु 10। अब त्यसपछि हामी यो चाहिँ यहाँबाट il 0 प्लस को भ्यालु यहाँ निकालेकै छ। यो il 0 प्लस कति 0 छ है। v 0 प्लस को भ्यालु निकालेछ 0 त d आयो dv 0 प्लस और dt कति आउँछ 10। त यहाँ चाहिँ यो भ्यालु राख्यो 10 राखेर यो एउटा अर्को इक्वेसन k1 र k2 मा आएको हुन्छ। एउटा इक्वेसन यहाँबाट दियो अर्को इक्वेसन यसबाट दियो है। त यो चाहिँ दुईटा इक्वेसन अब यहाँ गरेछ यो इक्वेसन यो 10 निकाल्यो dv अपन dt को भ्यालु 0 प्लस यो अनि अर्को चाहिँ इक्वेसन एउटा यो इक्वेसन भयो यो चाहिँ 15 यो चाहिँ 16 यो k1 को भ्यालु निकाल्ने स्टेपबाट यो इक्वेसन आएको यो इक्वेसन के हो k2 को भ्यालु निकाल्ने स्टेप। अब यो इक्वेसन 15 र 16 लाई सल्भ गरेपछि k1 र k2 को भ्यालु आउँछ। त k1 र k2 को भ्यालु सोलुसनमा राखेपछि यो कम्प्लिट सोलुसन दिने हो। त यो v को भ्यालु आयो। अब करेन्ट थ्रु क्यापासिटर भनेको छ त भनेको IC कति हुन्छ c dv अपन dt। त v को भ्यालु यति छ यसको डेरिभेटिभ लियो यति आउने हो। अनि मानौ IL पनि निकाल्न भने भए त IL निकाल्न भने भए त एउटा तरिका के हुन्थ्यो जस्ट यसको यो IL इक्वल टु कति हुन्थ्यो 1/L इंटीग्रल अफ v dt है। यसबाट निकाल्दा v को भ्यालु यति राख्छौ है। त यो राख्दाखेरि लेन्दी हुन्छ त यो प्रिफर गर्दैनौ। के गर्छौ हामी ओरिजिनली KVL KCL मा कति हुन्छ त IL इक्वल टु कति हुन्छ सोर्स कति छ ब्याक जाउँ यो सुरुको इक्वेसनमा है। त यहाँबाट यो इक्वेसनबाट IL कति हुन्छ भन त ओके। त यो इक्वेसनबाट यहाँ म लेख्छु है यो इक्वेसनबाट IL कति हुने भयो 10 एक्सपोनेंशियल माइनस 2t माइनस कति IC माइनस IR है माइनस IR। त यो चाहिँ
आइसी को भ्यालु सिडिपी अपन डिटी आइआर पनि भी बाई आर गर्दाखेरि हाम्रो चाहिँ इन्डिकेसन गरिराख्नु पर्दैन सजिलैसँग आउँछ त यो मेथड हामी प्रिफर गर्छौँ त्यसरी निकाल्न सक्छौँ अब तिमीलाई अर्को असाइनमेन्ट के हुने भयो है एकैछिन मेरो एउटा फोन आयो रिसिभ गरौँ है सर म्यूट छ हेलो सर म्यूट छ सर हजुरको माइक फोन कुरा गर्दा नि अब अन गर्नु फोन पर्यो आएको छ सरमा ओके सरी है यहाँ चाहिँ भनेको तिमी असाइनमेन्ट के भयो एउटा त यो आरएल को भ्यालु यो राखेर गर अब के गर्नु भनेको आरएलसी को भ्यालु यो राखेर तिमीलाई सल्भ गर्नु है सोर्सिङ यही राखेर है पहिला त सी को भ्यालु के 1 माइक्रो फ्याराड छ है त 1 into 10 raised minus 3 एउटा यो क्वेशन भयो है अर्को सेट अफ द क्वेशन हाम्रो के भयो भनेदेखि सेकेन्ड है आर को भ्यालु 10 ओम नै राख्नु है एल को भ्यालु एकैछिन म कति राख्नु पर्यो भनेदेखि एकैछिन कति राख्ने एस स्क्वायर प्लस जी बाई सी एस प्लस 1 बाई एल छ है त यहाँ चाहिँ ten 1 by 10 okay. चाहे 1 by 10 राखौँ है अनि एल को भ्यालु सी को भ्यालु 1 फ्याराड राख्नु है अनि एल को भ्यालु 10 1 by 100 हो 100 तो 1 मिलियन नै राख्नु है यति लिएर यो सोर्स यति नै राख्नु या अर्को जुन राखे पनि हुन्छ बुझिरहेको छैन भनेको सक्छ हैन गर्न हेलो यस सर ओके त्यति लिएर गर्नु है अब सेम आरएलसी सर्किट म दिइदिएको छु हैन अनि त्यसमा तिमी आफै गर्न सक्छौ यही स्टेपहरु वही हो एकैछिन कहाँ ठाउँ छ म यहाँ सर्किट है यो आरएलसी को क्वेशन अब हामी यहाँ म दिइरहेको छु है
यहाँ पनि क्वेसन यहाँ चाहिँ आरएलसी सर्किट लिनु अनि 10 एक्सपोनेन्शियल माइनस 40 है बीएफटी अनि फाइन यहाँ चाहिँ अब आर को नम्बर 1 मा सेट अब आर को भ्यालु एकैछिन एस स्क्वायर प्लस आर बाई एल एस प्लस 1 बाई एल सी है त आर को भ्यालु 10 ओम लिनु एल को भ्यालु 1 हेनरी अनि सी इक्वल टु 1/9 फराड लिएर गर्नु है नम्बर 2 मा है आर को भ्यालु 10 ओम लिनु एल को भ्यालु 1 हेनरी नै लिनु तर सी को भ्यालु 100 1 माइक्रोफराड लिनु है नम्बर 3 मा आर को भ्यालु 10 ओम लिनु एल को भ्यालु 1 हेनरी अनि सी को भ्यालु 1/10 100 1/25 फराड लिएर गर्नु है बुझ्यो हैन अनि क्वेश्चन के फाइन्ड करेन्ट एन्ड भोल्टेज अफ इन्डक्टर भन्नु या क्यापेसिटर भन्नु या अल एलिमेन्ट भन्नु फर t ग्रेटर देन 0 सकिन्छ हैन गर्न हेलो यस सर त यो गर्नु है यो त के गर्नु पहिला यो चाहिँ गरेर यो आरएलसी नै नराख्नु आर को भ्यालु यहाँ राखिदिनु यो भ्यालु तर फेरि तीनटा कन्डिसनमा जान सक्छौ है यहाँ आर को भ्यालु यो राखेर यो चाहिँ सर्किटमै राखेर नेक्स्ट टाइम अर्को सर्किट बनाउनु आर को भ्यालु यति राखेर गर्नु नेक्स्ट टाइममा अर्को सर्किट भन्नु आर को भ्यालु एल को भ्यालु सी को भ्यालु यति राखेर गर्नु है ल यो दुईटा क्वेशन ल आज यही स्टप गरौँ है त कोही एटेन्डेन्स दिन बाँकी छ या केही सोध्नु छ 37 सर 37 ओके जस्ट अ मिनट है 30 नाम भन है यो चेन्ज भयो संदेश भण्डारी सञ्जीव संदेश भण्डारी सन्देश भण्डारी सर 21 पनि अनि नामले भन है नाम भन निकल पौडेल के निकल पौडेल निकल हजुर मिकल पौडेल हजुर ओके थ्यांक यू प्रकाश श्रेष्ठ सर प्रकाश चिरंजीवी प्रकाश श्रेष्ठ अनि चिरंजीवी धमला अनि गणेश पाण्डे पनि गणेश सर मनिता पनि प्रेजेन्ट छ सर उसको Okay, बत्ती आउँदै जाँदैछ भन्दै थियो मनिता खापुङ ओके अरु सर सुवितोष रोल नम्बर 42 श्याम भोलान पनि प्रेजेन्ट छ श्याम बोलन अरु सुवितोष सर हाँ? जेट सुवितोष प्याकुरेल अनि कोही बाँकी
छैन ओके थ्याङ्क यू लिभ गर्दा हुन्छ